को दार्जिलिङ को स्थिति जो लकडाउन को परिस्थिति तब सामना करूँ एकदम राम्रोसँग योलाई ढङ्गसँग जो सञ्चालन गर्नुभएको थियो आज कतै न कतै देख्दैछ कि यसको सीमा लङ्घन गरेको छ जस्तो लागेको छ हैन विनयजी तपाईलाई यस्तो अब अरु बेला जस्तै दार्जिलिङ बजार ज्यू आइतबार कम्ती सोमबार ज्यादा फेरि बिहार कम्ती शुक्रबार ज्यादा हुन्छ आज सोमबार भएकोले गर्दाखेरि हामीलाई यही डर थियो कि सोमबार ज्यादा भिड हुन्छ ज्यू जुन कुरो हामीलाई डर भइरहेको थियो त्यो नै आज भएर गयो अब लकडाउन यस्तो प्रकारको लकडाउन त हुन सक्दैन किनभने अहिले भर्खरै मात्र केन्द्र सरकारले राज्य सरकारलाई 11 जिल्लाहरू भारतको जिल्लामा चाहिँ लकडाउन सठिक ढङ्गमा मानेको छैन भन्ने खालको नोटिस आयो त्योमा दार्जिलिङ डिस्ट्रिक्ट पनि छ ज्यू ज्यू सायद अब लकडाउनको कडा कडा नियमहरू केन्द्र सरकारले लगाउँछ होला राज्य सरकारले लगाउँछ त्यहाँदेखि अब हामीलाई भन्नु केही छैन हेर्नुहोस् विनयजी तपाईँ एउटा जनप्रतिनिधि पनि हो तपाईँको हेर्नुहोस् तपाईँको माथि पहाड बसीले आश गर्छ हामीले जिल्ला प्रशासनले पुलिस प्रशासनले जिटिएले हामीले जुन प्रकारले यो लकडाउनलाई सही ढङ्गमा पालन गर्नको निम्ति जुन चेष्टा गरेकै थियो अब आम जनताले यसलाई सही रूपमा लिँदैन भने हाम्रो केही पनि छैन यो त केवल म बाँच्नुको लागि होइन नि तपाईँ बाँच्नुको लागि होइन उहाँहरै बाँच्नुको लागि यो गरिरहेको छ तर उहाँहरूले बुझ्दैन भने महामारी त टिभीमा देखाइरहेको छ बुझ्दैन भने हामीलाई भन्नु केही पनि छैन अब हामी त हेर्नुहोस् भिडमा जाने गोरुलाई राम राम भन्न सकिन्छ घाट त हाल्नु सक्दैन विनयजी हेर्नुहोस् विभिन्न ठाउँमा देशका विभिन्न भेगमा सेन्ट्रल फोर्स डिप्लाई गरिसकेको छ हिजो सिलिगुडीमा अलरेडी सेन्ट्रल फोर्स डिप्लाई भइसकेको छ तपाईँ यो स्थितिमा के सजेस्ट गर्नुहुन्छ पुलिस प्रशासनसँग सेन्ट्रल फोर्स पनि यो एडमिनिस्ट्रेटिभ म्याटर हो यसमा म बोल्नु सक्दैन मेरो अथोरिटी होइन अब त्यो गभर्मेन्टले डिसाइड गर्नु पऱ्यो त्यो उहाँले आफ्नो अप्नाउँछ है म त अब जस्ट एउटा सोसियल अहिले त पोलिटिक्स पनि गरेको छुइनँ म सोसियल गर्नु हुँदैछ सोसियल काम गरेको मात्र हो त्यसले गर्दाखेरि मैले यो सेन्ट्रल फोर्सको इम्पोजिसन या स्टेट फोर्सको इम्पोजिसनमा बोल्नु उचित होइन यो समीक्षा गर्ने उहाँहरूको डिपार्टमेन्ट छ उहाँहरूले नै तय गर्छ म चाहिँ भन्न सक्दिनँ यसमा विनयजी हेर्नुहोस् तपाईँ एउटा अहिले सोसल वर्क गरे पनि तपाईँ एउटा गैर जिम्मेवारी मान्छे हो एकदम जिम्मेवारी लिएर चल्नुहुन्छ तपाईँको माथि पहाडमा बहुत जनता तपाईँको माथि घर गर्छ तपाईँ व्यक्तिगत उद्योग लिएर प्रशासनलाई इमर्जेन्सी एउटा मिटिङ बोलाएर यो विषय लिएर सलफल गर्ने कोही योजना अस्ति भर्खरै 3-4 दिन अगाडि हामी बसेको थियौँ ज्यू ज्यू फर्स्ट स्टेपमा हामी सक्सेस कतिको हुन्छौँ त्यो हेर्छौँ ज्यू ज्यू अनि डिएसपी टाउन मिस्टर राहुलले पनि भन्नुभएको थियो ज्यू ज्यू कि हामी यो सिचुएसनलाई अहिले नयाँ एक्सपेरिमेन्टल उयो हेर्दैछौँ अनि त्यो पछाडि फेरि यसले के कतिको प्लस माइनस हुन्छ त्यो काइन्ड र केही प्रकारको रूपहरू निस्किन्छ भने फेरि हामी समीक्षा गर्छौँ भनेर उहाँले भन्नुभएको छ र हामी 2-4 दिनमा अवश्य फेरि समीक्षा गर्छौँ यो अनि हामीले कहाँनिर हामीले कमी पाइरहेको छौँ कहाँनिर हामीले के गर्नुपर्ने अझै प्रिभेन्टिभ मेजर्स भयो त्यो हामी सक्छौँ विनयजी हेर्नुहोस् अहिले त यस्तो स्थितिमा तपाईँलाई बारम्बार त्यो एउटै कुरा तपाईँले गराइराख्नुभएछ डेलीको डेली पत्रकारहरूले सोद्धै छ हामी पनि सोद्धैछौँ तर पनि तपाईँले नौलोकै मेसेज जनतालाई हेर्नुहोस् यता पुलिस प्रशासनले माइकिङ गरिरहेछ जस्ट अपोजिटपट्टि मान्छे जनतालाई कानमा भुजा खाँदैको जस्तो हिँड्छ त्यो उहाँहरूको निम्ति तपाईँले केही मेसेज दिन चाहनुहुन्छ प्रथम त म हेर्नु सबै गाउँमा समाज छ ज्यू ज्यू सबै गाउँमा समाज छ अनि प्रत्येक गाउँमा दोकानपाट पनि छ ज्यू ज्यू आज प्रत्येक गाउँमा रासिन दोकान छ ज्यू ज्यू सब्जीको दोकान छ माछा मासुको दोकान छ आवश्यक सामग्रीको सब दोकान छ आज समाजले आज बाहिरको मान्छे आउनु पाउँदैन भनेर रेस्ट्रिक्सन लगाइरहेको छ भने ज्यू ज्यू आज यहाँ जो बजारमा भिड भइरहेको छ काहीँ न काहीँ गाउँबाट आएको हो कुनै कुनै नै समाजको हो त्यसले गर्दा यदि समाजले नै यदि रोकिदियो भने त्यो समाजबाट नै गरिदियो भने अति उत्तम हुन्छ भलाइ पनि हुन्थ्यो भलाइ हुन्थ्यो किनभने आज बाहिरको मान्छे गाउँमा पस्नु दिँदैन भने त्यो गाउँको मान्छे पनि त्यहाँबाट आउने बाहिर आउने पनि रोकिएको हुन्छ होइन आज पहिलाको जस्तो यो सिस्टम छैन कि बजारमा मात्रै दोकान हुने अहिले त गाउँ अस्तिमा ठुल्ठुलो दोकान र अब ग्यास त होम डेलिभरी छ अहिले इभन गभर्मेन्टले पुलिस प्रशासनले होम डेलिभरी सिस्टम पनि लगाएको छ अब यो सबै पालन गऱ्यो भने त धन्यवाद।